सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। जहाजमा 19 जना सवार यात्रीहरू रहेका थिए। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा 1 महिना राखेर मर्मत गर्ने तयारी रहेको थियो।